साथै तपाईहरुलाई फेरि पनि स्वागत छ धेरै पछाडी आजको यो भिडियोमा आए बट तपाईहरुलाई म एकदमै इम्पोर्टेन्ट र तपाईहरुले सोधिरहने कुराहरुको जानकारी आज प्रपर लिएर आएको छु। सो सबैभन्दा पहिलो कुरो तपाईहरुको मनमा आइराको होला कि 2026 मा तपाईहरु अब माल्टा आउन सकिन्छ कि सकिन्न। यदि तपाईहरु 20 लाख रुपैयाँ पैसा खर्च गरेर माल्टा आउँदै हुनुहुन्छ भने त्यो वर्थ इट छ कि छैन। त्यसोभए माल्टा आउने प्रोसेस कसरी हो 2023 मा भन्दा 26 मा माल्टा आउने प्रोसेसमा आकाश जमिनको फरक परिसकेको छ। त्यसैले तपाईहरुले यदि माल्टा आउने सोच माल्टा आउने इन्ट्रेस्ट अलिकति बनाउनु भएको छ भने तपाईहरुले आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले साथीहरु भिडियोलाई भनेको अन्तिमसम्म हेर्नुहोस् र तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्नुहोस्। एड नम्बर द डैश इन्फो एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब एन्ड प्रेस द बेल आइकन। सो आजको सबैभन्दा पहिलो टपिक 2026 मा तपाईहरु माल्टा आउन सक्नुहुन्छ कि सक्नुहुन्न, किनभने यो कुरा एकदमै इम्पोर्टेन्ट छ। 2023 मा जसरी तपाईलाई एजेन्टले चाहिँ तपाईहरु माल्टा आउन सकिन्छ भनेर मजाले भ्याकेन्सीहरु तपाईले देख्न सक्नुहुन्थ्यो, तर अहिलेको भनेको किस्सा चेन्ज भइसकेको छ, खेल घुमिसकेको छ। अब तपाईले कुनै पनि म्यान पावरले तपाईलाई धकेली माल्टा ल्याउन सक्दैन। सबैभन्दा पहिला तपाई आफैमा स्किल हुन आवश्यक छ। मतलब तपाईले अनिवार्य रूपमा एउटा कोर्स गर्नै पर्ने हुन्छ। या त तपाईले प्री डिपार्चर कोर्सको बाटो जानुपर्छ या तपाई स्किल कार्ड पासको बाटो जान पर्ने हुन्छ। र यो कोर्स गर्न कतिको सजिलो छ कतिको गाह्रो छ भन्ने कुरामा चाहिँ तपाईले एजेन्टले हेल्प गर्न सक्छ। कि तपाईले यो कोर्सको बारेमा थाहा छैन भने तपाई पक्कै पनि म्यान पावरको थ्रु गएर तपाई बुझ्न सक्नुहुन्छ, या तपाईहरु अलिकति आफै जान्न चाहनुहुन्छ, आफै जान सक्ने क्षमता छ भने मजाले skillpass.com.mt मा गएर सर्च गरेर कुन कोर्स लिने हो त्यो कोर्स आफैले लिन सक्नुहुन्छ। स्किल कार्ड पासको लागि अगेन 475 रुपैयाँको कोर्स लाग्छ भने प्री डिपार्चर कोर्सको लागि जम्मा तपाईलाई 250 युरो लाग्छ। र यो कोर्स गरिसकेर तपाईले जब सर्टिफिकेट हातमा आउँछ त्यसपछि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र एट द सेम टाइम स्किल कार्ड पासकोमा चाहिँ के हुन्छ भने यदि तपाईले त्यो कोर्स गर्दाखेरि एउटा टपिक चुज गर्नुपर्ने हुन्छ। कुनै न कुनै एउटा त टपिक हुन्छ, जस्तो हस्पिटालिटी सेक्टर भित्र चाहिँ त्यहाँ थुप्रो टपिक हुन्छ। जस्तो तपाईको रिसेप्सनिस्ट लाइन पनि चाहिन्छ स्किल कार्ड पास, वेटरको लागि चाहिँ कुन तपाईको जब पोजिसनमा तपाईले एप्लाई गर्ने हो त्यो पोजिसनको लागि तपाईले स्किल कार्ड पासमा चाहिँ पहिल्यै चुज गर्नुपर्ने हुन्छ। अर्थात् तपाईको हातमा अलरेडी जब अफर चाहिँ म यो खालमा छ, यो खालको पोजिसन छ भन्ने थाहा पाएपछि मात्रै तपाईले स्किल कार्ड पास गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। र प्री डिपार्चर कोर्सको हकमा भने चाहिँ केही छैन त्यस्तो। तपाईले सिम्पल एउटा प्री डिपार्चर कोर्स छ, ल्याङ्ग्वेजको हुन्छ, त्यो भित्र 2 3 4 वटा टपिकहरु छ। त्यो टपिकको विषयमा तपाईले पढ्ने हो, त्यसको जानकारी लिने हो र तपाईको एउटा साधारण इन्टरभ्यु हुन्छ। इन्टरभ्युमा सिम्पल केही हुँदैन, सिर्फ तपाईको 15 देखि 20 मिनेटसम्मको इन्टरभ्यु हुन्छ। त्यो इन्टरभ्यु दिएर तपाईले पास गर्नुभयो भने तपाईको हातमा प्री डिपार्चर कोर्सको सर्टिफिकेट आउँछ विदिन 3 मन्थ्स। तपाईले 45 दिन 40 देखि 45 दिनको कोर्स हुन्छ। 3 मन्थमा तपाईको रिजल्ट हातमै आउँछ र त्यसपछि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गरे पछाडीको टाइम भनेको अगेन सेम प्रोसेस हो। अहिले अलिकति लङ हुन गएको छ, जुन कुरा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। आजको दोस्रो टपिक भनेको माल्टा आउनलाई कति लाख लाग्छ। जेनरली आजकल तपाई माल्टा आउनलाई 15 देखि 20 लाख रुपैयाँ खर्च गर्छन् यदि तपाई एजेन्टको थ्रु आउनुभयो अथवा म्यान पावर थ्रु आउनु, किनभने पैसा युरो बढिरहेको अवस्था छ, जसले गर्दाखेरि तपाईहरुको पैसा पनि अभियसली बढ्न जान्छ र यो टिकटको प्राइस पनि त्यस्तै महँगो हुन जान्छ। शपिङ भयो यताउता गर्दाखेरि एटलिस्ट तपाईको 15 देखि 20 लाख रुपैयाँ तपाईहरु मानेर चल्नु यति लाग्छ। यदि तपाईको कोही साथी कोही कम्पनी यस्तै डाइरेक्ट भेटाउनु भयो भने त्यो केसमा तपाईलाई सस्तो हुन पर्छ सक्छ, अदरवाइज यो तपाईहरुलाई महँगो हुन जान्छ। अर्थात् 15 देखि 20 लाख यति भयो। यो भयो खर्चको कुरा। अब यो के तिरेर आउन वर्थ इट छ त? माल्टामा कमाइ कति हुन्छ त? यत्रो पैसा तिरेर लगानी गर्नुहुन्छ, यो पैसा उठाउन कति टाइम लाग्छ? यो कुरा नि तपाईहरुले जान्न अति आवश्यक छ। सो सबैभन्दा पहिला यदि तपाई कुन जब पोजिसनमा आउँदै हुनुहुन्छ भन्ने बिल्कुल नसोच्नुहोस्, किनभने माल्टामा तपाई जुन पोजिसन जबमा आएर पनि यहाँ आएपछि तपाईले काम चेन्ज गर्न सक्नुहुन्छ। विदिन 5 मन्थ भित्रमा तपाईले जुनसुकै काम आफूलाई मनपर्छ चेन्ज गर्न सक्नुहुन्छ, केही फरक पर्नेवाला छैन। त्यसैले तपाईले यहाँ आएपछि कुनमा पैसा कमाउन सक्नुहुन्छ भन्ने चाहिँ अगेन तपाईले जान्नुपर्ने हुन्छ। र यहाँ माल्टामा आएर जब पाउन एकदम इजी छ है, यति गाह्रो चाहिँ छैन। यदि तपाई वर्किङमा आउँदै हुनुहुन्छ भने, स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ अगेन त्यहाँ कार्डको इस्यु हुन्छ, त्यहाँ ब्लू पेपर हुन्छ, त्यहाँ पार्ट टाइमको टाइम एक्सपायर हुन्छ, अनेक हुन्छ, त्यहाँ चाहिँ टेन्सन आउन सक्छ। त्यसैले तपाई 15 देखि 20 लाख रुपैयाँ पैसा खर्च गर्दै हुनुहुन्छ भने नि ओभरअल रिजल्टमा यसले केही फरक पर्नेवाला छैन। यदि तपाईको भिजा लाग्छ, यहाँ आएर राम्रो काम बन्छ भने त्यो टोटली वर्थ इट। 15 देखि 20 लाख खर्च गर्नु कुनै आपत्ति कुनै संकोच नमानिकन आउँदा हुन्छ। तर यहाँ आएपछि तपाईले पहिलो कुरा भनेको तपाईको हाउसिङ पाउन एकदमै गाह्रो छ। एकदम तपाईले रेन्टमा मिलेर बस्न एकदम गाह्रो, लोकेसन गाह्रो पायो भने नि बीचको मिडल लोकेसन पाउनलाई एकदमै गाह्रो छ। त्यसैले साथीहरु हाउसिङको चाहिँ प्रब्लम छ। यहाँ जब पाउन इज लाइक ब्रेड एन्ड बटर हो भने एट द सेम टाइम रुम पाउनलाई रक सोलिड हार्ड हो। त्यसैले साथीहरु तपाई आउँदै हुनुहुन्छ भने
तपाईँको एजेन्टसँग अथवा तपाईँ कुनैसँग एजेन्ट फी तिरे हुन्छ कसरी हुन्छ रुम चाहिँ पहिले सेट गर्नुहोस् ताकि तपाईँले आउने बित्तिकै यहाँ रुमको कुनै झन्झट नहोस्। यसले तपाईँको हदैसम्मको प्रब्लम सल्भ हुन्छ। अब कुरा गरौँ हामी तेस्रो मेन टपिकतिर। यतिखेर माल्टामा तपाईँको रुल यति चेन्ज भएको छ हरेक महिना हरेक दिन या केही न केही रुल चेन्ज भएर यहाँ भएको व्यक्तिहरूलाई पनि एकदमै गाह्रो परिराख्ने। नयाँ रुल्स, एउटा एक्सिडेन्ट हुन्छ नयाँ रुल्स आउँछ, अर्को एक्सिडेन्ट हुन्छ नयाँ रुल्स आउँछ, यस्तो भइरहेको अवस्था छ। यतिखेर अहिले ट्रान्सपोर्टेसनको काम गर्ने केटाहरू अथवा कुनै पनि माल्टामा हुने दाजुभाइ दिदीबहिनीलाई यति गाह्रो बनाइरहेको अवस्था छ। हरेक दिन नयाँ रुल्स लन्च हुन्छ यहाँ, जुन रुलले गर्दाखेरि कहिले कार्ड नआइदिने, कहिले काम चेन्ज गर्यो त्यो चेन्जमा तपाईँको पर्मिटै नआउने, त्यो खालको इस्यु भइरहेको छ। आएको पनि रिजेक्ट हुने अनि बिना काम इलिगल भएर बस्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले साथीहरू माल्टामा रुल हरेक दिन चेन्ज भएको कारण एकदमै गाह्रो भइरहेको छ र त्यो रुल चेन्जकै कारणले अहिले माल्टा नेपालभन्दा बाहिरबाट माल्टा आउनेको लागि पनि एकदम गाह्रो भएको छ। किनभने पहिला इजी थियो, एउटा सिर्फ आफूले एउटा इम्प्लोयर भेट्यो भने आरामले आउन सकिन्थ्यो नि। अहिले तपाईँले आफैले पास गरेर आउनुपर्छ। यो कुराले एकदमै तपाईँलाई हार्ड बनाउँछ। अब माल्टा आइनु जोस पनि ठ्याक्कै पहिल्यै स्टेपमा हराउँछ, किनभने तपाईँले पहिल्यै सुरुमै खर्च गर्नु पऱ्यो पैसा। एक त तपाईँले 250 युरो सुरुमै खर्च गर्नु पऱ्यो र अर्को भनेको 500 युरो लगभग स्किल कार्डलाई खर्च गर्नु। त्यो गरेर पनि भिसाको कुनै ग्यारेन्टी हुँदैन। अब यो भिजा आउँछ कि आउँदैन थाहा छैन, वर्क पर्मिट पनि एप्लाई भएर पर्मिटै आउँछ कि आउँदैन त्यो सम्मको पनि स्थिति छ। तर जब तपाईँले स्किल कार्ड पास गर्नुहुन्छ अथवा प्री डिपार्चर कोर्स गर्नु तपाईँको पोजिटिभ भाइब्स आउँछ र यसको म्याक्सिमम भिजा लाग्ने चान्स पनि म्याक्सिमम हुन्छ यो कार्ड भए पछाडि। अब अहिले तपाईँको अलरेडी उसमा भइसकेको प्रोसेसिङमाहरूको त अब केही आवश्यक परेन, जसको प्रोसेसिङमा चाहिँ छैन उनीहरूलाई चाहिँ सुरुमै फर्स्ट स्टेप लिनको लागि एकदम गाह्रो छ माल्टाको लागि। जुन चाहिँ तपाईँ आफैमा एउटा अलिकति स्किल छ, इङ्ग्लिस बोल्न आउँछ, मलाई इन्टरभ्यू दिन फेस गर्न सक्छु भन्ने हिम्मत भएकोले मात्रै एप्लाई गर्न सकिन्छ। नत्र भने तपाईँको पैसा मात्रै खर्च हुन्छ। तपाईँ इङ्ग्लिस आउन्न भने ट्राई नै नगर्नुहोस्, द्याट्स अल। कि तपाईँ इङ्ग्लिस बनाएर आउनुहोस्, होइन भने तपाईँ ट्राई नै नगर्नुहोस्, तपाईँको पैसा खेर जान्छ। अर्को कन्ट्री लाइक रोमानिया अनि अर्को साइप्रस अथवा तपाईँको क्रोएसिया यो ट्राई गर्नुहोस्। त्यहाँबाट चाहिँ तपाईँको थोरै इङ्ग्लिस बनाएर त्यहाँबाट पनि अघि आउनको लागि भने प्री डिपार्चर कोर्स चाहिँ गर्नुपर्छ। अहिले तपाईँ चाहे रोमानियाबाट आउनुहोस्, चाहे पोर्चुगलबाट आउनुहोस्, चाहे स्पेनबाट आउनुहोस्, चाहे इटालीबाट आउनुहोस्, तपाईँलाई अहिले माल्टामा आएर काम गर्नको लागि चाहिँ अनिवार्य रूपमा यदि तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने प्री डिपार्चर कोर्स अथवा स्किल कार्ड पास गर्नै पर्ने हुन्छ। साथीहरू यो थियो अहिलेको न्यू अपडेट र तपाईँको ओभरथिट छ कि छैन भन्ने कुराहरू। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्छ? अब म नयाँ हरेक दिन फेरि पनि म हरेक दिन जस्तो प्रायः अपलोड गर्ने कोसिस गर्छु, किनभने बिचमा यो समर थियो, समरमा एकदमै बिजी हुन्छ जसको कारण चाहिँ मैले भिडियोहरू अपलोड गर्न पाइरहेको थिएन। अब भने प्रायः म रेगुलर हुन सक्छु। त्यसैले साथीहरू तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोस् र सेयर भने पक्कै गरिदिनुहोस् र डोन्ट फर्गेट टु सब्सक्राइब मी।